स्कुल स्कुल म चाहिँ अहिले काठमाडौँ आइसकेँ होइन। अहिले सल्लाहरीबाट अगाडि जाँदैछु। सो हेलो एन्ड नमस्ते, इस्मी सरोज केसी होइन। होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला होइन। अनि त्यही हो, अनि आज चाहिँ मैले बाइक सर्भिसिङ गर्दा गइरहेछु होइन। अनि त्यही अनि कपाल सपाल नि काटेँ अनि भिडियोहरूमा है त कान्छ स्टुडेन्ट गाइज। सो अहिले चाहिँ म यता वर्कसपमा जाँदैछु होइन। अब सर्भिसिङ गर्ने टाइम भइसकेछ अनि त्यही भएर नि म वर्कसपमा जाँदैछु। अब्दुल दाइकोमा जाँदैछु होइन वर्कसप। त्यहाँ ग्रिन इन्जिनियरी छ। बाइक चाहिँ एकदम हुन्छ नि मिहिनेत लगाएर गरिदिनुहुन्छ क्या। अनि त्यही भएर म जहिले त्यहीँ जान्छु। सो अब भन्नु के छ र, अब त्यहीँ गएर भेट्नुपर्छ है त गाइज। के छ सरकार, कस्तो भइरहेछ त लकडाउन? अहिले त खोल्न दिइरह होला नि दिउँसो। ए सर्भिसिङ हानिदिनु पऱ्यो भने मिटर चाहिँ किन त्यस्तो हल्ल्याएर त्यो सफ्ट पस्थिनु ल, केही नहल्लोस्। खत्रै देख्दो रहेछ त। लाइटको साइड लाइटको इन्डिकेटर हालेपछि देख्छ। होइन अहिले चाहिँ बाइकको काम सकिन आइसक्यो। त्यो अब हेडलाइट मिलाउनु बाँकी छ। अनि हेडलाइट मिलाएपछि अनि अब त्यही धुनी त्यही हो। अनि अगाडिको लाइट बल्ले गर्छ क्या दिउँसो नि। अनि त्यही भएर इन्डिकेटर हाल्न आँटे जब म चाहन्छु त्यतिखेर बाल्नलाई मात्र। अनि साइड लाइट डबल साइड लाइट बल्ने हाल्न आँटेको त्यो गाइस। अब के भन्नु, सर्भिसिङ गर्दैछु। त्यसपछि अब भोलि गाउँ जान नि सक्छु है। फाइनल्ली गाइस इन्डिकेटर हालिसक्यो होइन। अब जोड्न बाँकी छ, यता नि हाल्दैछ। अनि यो नि पस्ति चाहिँ अलिक टाइट भएको छ होइन। ए हेर्न सक्नुहुन्छ बाइकको हालत होइन। इन्डिकेटर हाल्छ, टायरमा नि किला चिरी छ, चिरेर बनाउनु पर्छ। फाइनल्ली है सर्भिसिङ नि भयो। यहाँ लाइट नै हालिसक्यो होइन। त्यस साइड हुँदैछ। भ्यू चाहिँ दामी छ, चर्को घाम छ। मौसम चाहिँ कडा भएको क्या आज। बाइक आउँछ होइन, त्यसपछि पे गरेर जानुपर्छ। गाइस अब कपाल नै काट्नु पर्ला जस्तो छ। अब गएर बाइक अब आउँछ अनि फ्युल हाल्नु छ। सर्भिसिङ गरेपछि मात्रै हाल्ने भनेर बसेको थिएँ। त्यही त अब फ्युल नै हाल्नु भयो। कपाल नै तेरो नाम भएर बसिरहेको छ। बिहान कति 8 बजीतिर आएको, अहिले 11 बजिसक्यो होला। त्यो गाइस के भन्नु छ र, सबजना स्टे सेफ होइन। अहिले जोड र बिजोड चाहिँ चलाइरहेको रहेछ गाडी होइन। अनि मेरो चाहिँ आज बिजोड, तर आज जोडको पालि रहेछ। त्यही पनि आज सर्भिसिङ मात्र हो। त्यही हो।
बाइक नै आयो। आउँछ अब्दुल सरकार है, जस्तै बिग्रे चिनी बनाइदिनुहुन्छ। बाइक चाहिँ यो धोइन्छ टिलिक्क बनाएर है, सही हो। यहाँको चलाउँदा स्टिकरै गइदिएर पछि हाल्नुपर्छ अब बिस्तारै। त्यो गाइज, अनि अहिले बाइक सर्भिसिङ भएपछि चाहिँ राइड जानुपर्छ। पाँचवटा त किला मात्र गाइज, पाँचवटा किला, 3टा 4टा सानो रहेछ, एउटा चाहिँ यत्रो छिराइ रहेछ क्या। बाइक सर्भिसिङ गरेर नि पुरा भयो, अब घर जान्छु अनि खानासाना खाएर। अनि प्रशान्तको चाहिँ 500 पुरा कम्प्लिट भयो होइन। अब बिस्तारै माया देखाइदिनुहुन्छ होला होइन दुवैजनालाई, त्यही हो। अनि बधाई छ होइन 500 पुगेर। त्यो अनि आज चाहिँ 500 को लागि स्पेसल भ्लग बनाउँछु भन्दै थियो, अनि बोलाएको थियो। अब जान्छु होला सायद, कि जान पनि सक्छ होइन, के हुन्छ हेरौँला होइन। स्टे ट्युन। अब अहिले एकैताली बाइकमा भेट्नुपर्छ त गाइज। बाइक चाहिँ धेरै स्मुथ भइसकेको छ होइन। भोलि बिहान एकताली पुस्नुपर्छ अरे। ब्रेक नि अब ब्रेक सेक सब बनाएको, अलि हल्का राम्रो नलाग्ने भइसक्यो। त्यही हो। अब चाहिँ हो क्या मिठो मिठो राइड हान्न पाइन्छ होइन। मेरो चाहिँ बिजोडी हो नि त, अनि भोलि बिजोडको बेला मात्र चलाउनु पाउँछु। अनि एक दिन छोडेर भिडियो आउन सक्छ होइन। गाउँकै हो भने त त्यस्तो हुँदैन, गाउँकै हो भने त दिनकै आउँछ होइन। दिनकै भन्दा नि अब गाउँतिर नेट छैन क्या फेरि, अनि गाउँतिर नेट छैन, अनि काठमाडौँ आएरै भिडियो अपलोड गर्नुपर्छ तनाव। पुरी सर्भिसिङ गरेपछि चाहिँ होइन मक्खन क्या बाइक त ल। ब्रेक चाहिँ होइन तर स्पिड हाँक्न अलि मनाइ छ होइन। अब भोलिसम्म चाहिँ क्लियर हुन्छ, किनकि त्यो मैले डिजेल वास गरेको थिएँ क्या, अनि त्यस डिस्प्याडमा पनि लाग्यो नि त, अनि लाग्ने जति ब्रेक लाग्दैन रहेछ। त्यहाँ दाइले पनि भन्दै हुनुहुन्थ्यो। अनि मेरो पछाडि टायरमा मात्र क्या साथीहरू 5वटा किला छिरेको रहेछ, मैले जम्मा एउटा देखेको थिएँ। अनि दाइले हेर्दै गर्दाखेरि चाहिँ होइन 5वटा निकालिदिएर होइन। अनि त्यही हो। अब भन्नु त के छ र होइन। अब डिटेलमा तपाईँलाई सर्भिसिङको भिडियो चाहियो भने चाहिँ भन्नु होइन, म गरिदिन्छु। अब त्यहाँ भन्छु होइन, तर मैले यो हल्का भिडियो बनाएको थिइनँ नि त। अनि अब सर्भिसिङ गरेको नि अझै धेरैलाई नलेज हुन्छ के उतो गर्नुपर्छ भनेर मैले त्यही भएर आज भिडियो बनाएको थिएँ। होप सबैलाई यो भिडियो मनपर्छ होला होइन। स्टे सेफ होइन, अब के भन्नु। अनि म चाहिँ आजै गाउँ जाँदैछु, सो अब एकैतालि अब दामी भिडियो हेर्नु होला नि त होइन गाइज। यो भिडियोलाई चाहिँ माया देखाइदिनु होला आशा गर्छु होइन। अनि अब पर्सि दिवाली छ, अनि त्यही भएर आजै हिँड्न आँट्यो। अनि म र अङ्कल जान आँट्यो हो, त्यही भएर स्टे ट्युन गाइज होइन। होप अब के भन्ने एउटा कुरा कति दोहोऱ्याउनु, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। लाइक कमेन्ट सेयर होइन, के मन पऱ्यो के मन परेन अनि तपाईँले भन्नुभयो भने त म सुधार्न सक्छु नि होइन। त्यही हो, स्टे ट्युन गाइज।